शिक्षा मानिसको नैसर्गिक अधिकार हो। शिक्षाबाट कोही पनि वञ्चित नहुन् भनेर सरकारी स्तरमा ठाउँ ठाउँमा स्कुलहरू खोलिएको छ। यस्तै एक स्कुल हो पोखराको सिमलचौरमा अवस्थित श्री जनप्रिय माध्यमिक विद्यालय। शिक्षाको उज्यालो फैलाउने उद्देश्य लिएर विक्रम सम्बत 2006 सालमा स्थानीय बुद्धिजीवी, समाजसेवी र शिक्षा प्रेमीहरूको अथक प्रयासबाट भानु प्राथमिक पाठशाला स्थापना भएको र सोही विद्यालयलाई 2025 सालमा जनप्रियको नामकरण गरी विधिवत रूपमा पठन पाठन सुरु गरिएको हो। प्राथमिक विद्यालय, निम्न माध्यमिक विद्यालय र माध्यमिक विद्यालय हुँदै उच्च माध्यमिक विद्यालयसम्म हुन आइपुगेको यस विद्यालयमा अहिले नर्सरीदेखि कक्षा 12 1400 विद्यार्थीहरू अध्ययनरत छन् भने 62 जना शिक्षक शिक्षिकाहरू रहेका छन्। अहिलेको अवस्थामा कक्षा नर्सरीदेखि कक्षा 12 सञ्चालन गरिआएका छौँ र कक्षा नर्सरी 12 झन्डै हाम्रो 1400 विद्यार्थीहरू अध्ययनरत छन् र ती विद्यार्थीहरूलाई अध्ययन अध्यापन गराउनको निम्ति हामी झन्डै 62 टिचरहरू विभिन्न तहमा कार्यरत छौँ, त्यसरी र शिक्षक कर्मचारी कार्यरत छौँ र हामीले विद्यार्थीको माग, अभिभावकको चाहना अनुसार यो विद्यालयलाई आएर अहिले व्यवस्थापन अनि मानविकी शिक्षा सङ्कायतर्फ कक्षा 11-12 हामीले पढाइ गरेका छौँ र हामीले गत सालबाट यो प्राविधिक शिक्षा सिभिल इन्जिनियरको पनि पढाइ सुरु गरेर कक्षा 9 र 10 अहिले पुरा चलाइरहेका छौँ र हामीले अब भर्खरै व्यवस्थापन समितिको निर्णय भएअनुसार यो अब विद्यार्थीको माग अनि अभिभावकको माग अनुसार विज्ञान विषय पनि सञ्चालन गर्नु पर्यो पर्छ भन्ने सोचेर त्यसको लागि पनि हामी एउटा टोली गठन गरेर विभिन्न ठाउँमा अध्ययन अवलोकन गर्ने विभिन्न कुराहरू बुझ्ने क्रममा हामी छौँ। अब सम्भवतः आउँदो सालमा हामीले विज्ञान विषयको पनि पढाइ कक्षा 11-12 गर्छौँ भन्ने हिसाब उद्देश्यले हामी लागिपरेको अवस्था छ। नेपालको पर्यटकीय एवं मनोरम सहर पोखरामा अवस्थित यस जनप्रिय माध्यमिक विद्यालयमा देशका विभिन्न जिल्लाहरूबाट विद्यार्थीहरू पठन पाठनको लागि आउने गरेका छन्। विद्यालयको गुणस्तरीय शिक्षाले गर्दा यहाँ विद्यार्थीहरूको चाप पनि बढेको छ। पर्याप्त आकर्षक कक्षा कोठा, ठुलो खेल मैदान, लाइब्रेरी, साइन्स ल्याब, कम्प्युटर ल्याब विद्यालयको प्रमुख आकर्षणका पक्षहरू रहेका छन्। साथै प्रत्येक शुक्रबार पढाइ पश्चात विभिन्न तहगत स्तरमा अतिरिक्त क्रियाकलापहरू पनि सञ्चालन गर्दै आइरहेको छ भने बिहिबार र शुक्रबार 6-9 कक्षासम्मका विद्यार्थीहरूलाई स्काउट कक्षा पनि सञ्चालन गरिएको छ। विद्यालयले विभिन्न क्यालेन्डरहरू, योजनाहरू बनाएर अतिरिक्त क्रियाकलापहरू पनि हामी विद्यालयमा सञ्चालन गर्छौँ अनि विद्यालय स्तरीय, अन्तर्राष्ट्रिय, बाहिर विद्यालय स्तरीय किसिमका अन्य कम्पिटिसनहरूमा पनि विद्यार्थीलाई हामी सहभागी गराउँछौँ र विद्यार्थीहरूलाई आउटडोर गेमहरू, भलिबल, फुटबल, सानो यो कम्पाउन्ड सानो भएको हुनाले अन्य किसिमका खेलहरूमा पनि विद्यार्थीलाई हामी त्यस्तो अवसर दिएका छौँ। विद्यार्थीहरूलाई हामीले बाहिर पनि विभिन्न क्रियाकलापहरूमा सहभागी गराएका छौँ जसबाट यो राष्ट्रिय स्तरमा कतिपय पुरस्कारहरू विद्यालयले ल्याउन सफल भएको छ र कतिपय कम्पिटिसनमा विद्यार्थी भाइ बहिनीहरूले प्रथम, द्वितीय, तृतीय भएर पुरस्कार ल्याएको अवस्था पनि छ। हामीलाई जानकारी भएअनुसार, पत्राचार भएअनुसार हामी कुनै पनि कार्यक्रममा विद्यार्थीलाई एकदम त्यो सूचित गराउँछौँ र विद्यार्थीको चाहनाअनुसार हामी सम्बन्धित ठाउँमा पुर्याएर विद्यार्थीलाई अघि बढाउने काममा हामी लागिरहेका छौँ। सामान्य एउटा साइन्स ल्याब पनि हामी तयारी गरिरहेका छौँ। अब विज्ञान कक्षा 11-12 पढाउनुको निम्ति त्यो ल्याबले मात्र सम्भव छैन, यसलाई छुट्टै हामीले नयाँ भवन पनि बनाउने योजना भएर करिब करिब तयारीको अवस्थामा छ। म अहिले 7 क्लासमा पढ्छु, म अहिले 12 भए र म यो स्कुलमा दुई क्लासदेखिबाट पढेको हो र यो स्कुलमा धेरै राम्रो कुराहरू छ, हामीले राम्रो कुराहरू सिक्न सकिन्छ है। जस्तै कुनै सरहरूले राम्रोसँग बुझाएर पढाउनुहुन्छ हामीलाई अनि हामीहरू कहिले काहीँ ल्याब अनि
लाइब्रेरी अनि साइन्स ल्याबतिर गइन्छ. साइन्स ल्याबमा गएर अनि कहिले मिसले माइक्रोस्कोपबाट कहिले केही उस प्राणी कोष र वनस्पति कोषको बारेमा के सिकाउनुहुन्छ. समय सान्दर्भिक शिक्षा दिनको लागि विद्यालयले दक्ष शिक्षक शिक्षिकाहरूबाट इङ्ग्लिस र नेपाली दुवै मिडियममा अध्ययन अध्यापन गराउने गरेको छ. विद्यालयमा बाल मैत्री वातावरण तयार गर्न नर्सरी र युकेजीका साना विद्यार्थीहरूलाई खेल सामग्री चिप्लेटी तथा पिङको व्यवस्था गरिएको छ. यस्तै प्राविधिक शिक्षाको माग निकै बढेकोले 9 र 10 कक्षामा सिभिल इन्जिनियरिङ विषय पठन पाठन गराएको छ. साथै गरिब अपाङ्ग तथा क्षेत्रका उत्कृष्ट छात्र छात्रालाई आर्थिक अभावका कारणले विद्यालय छाड्न नपर्ने व्यवस्था विद्यालय व्यवस्थापन समितिले गरेको छ. विद्यालय व्यवस्थापन समितिको टिम विद्यालयलाई कसरी एउटा अग्रणी भूमिका खेलेर अगाडि लान सकिन्छ र शिक्षामा एउटा सर्वसाधारण नागरिकको पहुँच कसरी बनाउन सकिन्छ भन्ने बारेमा राज्यले नसोचेको कुरा हामी सोचिरहेका छौँ. म लगनशील भएर पढ्छु, भोलि मेरो फ्युचर राम्रो बनाउँछु, मलाई पढ्ने अवसरहरू दिनुहोस् भनेर कोही आउँछ भने हामीले मैले त हेड सरलाई भन्ने गरेका छु, यो कुनै पनि विद्यार्थीलाई पढ्न चाहने विद्यार्थीहरू पढ्न आउनुहुन्छ भने उहाँलाई नरोक्नुहोस्, अघि जाने बाटो चाहिँ खुला गरिदिनुहोस्. फीको कारणले नर्मल फीको कारणले हाम्रोमा पढ्न पाइन भन्ने चाहिँ विद्यार्थीमा त्यस किसिमको कार्यक्रम नआओस् भनेर मैले बारम्बार भनिरहेको छु. यस सम्बन्धी हामी चाहिँ पढ्न चाहने कोही पनि विद्यार्थीहरू हामीले ढोका खुला गरिदिएका छौँ. विद्यालयको शैक्षिक गुणस्तर सँगसँगै यस विद्यालयप्रति अभिभावकहरूको आकर्षण पनि बढ्दै गएको पाइन्छ. विद्यालयले पनि समय समयमा अभिभावकहरू भेला गरी विद्यार्थीहरूको पठन पाठन र उनीहरूको सर्वाङ्गीण विकासको बारेमा छलफल गर्ने गरेको छ. स्वदेशी विद्यार्थीहरूमा यहाँका विद्यार्थीहरूमा धेरै प्रतिभावान विद्यार्थीहरू यहाँ आउनुभएको छ. उहाँहरूले उहाँहरूको प्रतिभालाई हामीले उच्च मूल्याङ्कन गरेर राष्ट्रिय मानौँ न अन्तर्स्तरीयमा हामी त्यो प्रतियोगितामा हामीले पठाउँछौँ र उहाँको अभिभावकलाई बोलाएर पनि तपाईँहरूको विद्यार्थीमा यो प्रतिभा छ यसलाई थप माथि लानको लागि स्कुलले पनि थप सहयोग गर्छ, तपाईँहरूले पनि वातावरण मिलाइदिनु भनेर हामीले अभिभावकहरूलाई सहयोग माने सुझाव सल्लाह दिन्छौँ. हामीले विद्यार्थीहरूको प्रतिभा प्रस्फुटन र विकासका लागि यस स्कुलले आफ्ना विद्यार्थीहरूलाई स्कुलका विभिन्न कार्यक्रमहरू, जिल्ला स्तरीय कार्यक्रम, खेलकुद र राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलकुद तथा विभिन्न कार्यक्रमहरूमा सहभागी गराउने गरेको छ. जनप्रिय माध्यमिक विद्यालयले शैक्षिक गुणस्तरलाई मुख्य आधार बनाई आवश्यकीय सूचनाहरू प्रवाह गर्दै समय सान्दर्भिक शिक्षा प्रदान गरिरहेको छ. वास्तवमा समयको परिवर्तनसँगै हामीसँग धेरै ठुला चुनौतीहरू पनि छन् किनभने अब विश्व अहिले एकदम ग्लोबल भिलेजको रूपमा परिणत भइरहेको छ. हाम्रा विद्यार्थीहरू हाम्रो शैक्षिक गुणस्तर चाहिँ विश्वका हरेक समुदायसँग कम्पिटिसन गर्नुपर्ने अवस्था छ. तसर्थ हामी गुणस्तरीय शिक्षा प्रदान गर्नको लागि समय सान्दर्भिक शिक्षा प्रदान गर्नको लागि हाम्रो तर्फबाट अब प्रविधिसँग मैत्री, प्रविधि मैत्री, बाल मैत्री, हरेक हिसाबले मैत्री र विद्यार्थीहरूको गुणस्तर कायम गर्नको लागि पनि हामी त्यो अनुसार लागिपरेकै छौँ. विद्यालय वास्तवमा यो सम्पूर्ण यस क्षेत्रका लगायत सम्पूर्ण शिक्षासँग सरोकार राख्ने सबैको एकदम सरोकारको विषय हो. शिक्षा मन्त्रालय विभाग हुँदै विद्यालयमा प्राप्त हुने सूचनाहरू, विद्यार्थी शिक्षक अभिभावकहरूलाई प्रदान गर्नुपर्ने र लिनुपर्ने सूचनाहरू धेरै ठुलो जमातहरूको धेरै ठुलो समुदायहरूको चासोको विषय रहन्छ. तसर्थ सबैलाई आफ्ना सूचनाहरू आफ्नो मर्यादाभित्र रही आफ्नो गोपनीयताभित्र रही विद्यालयबाट प्रभावित हुनुपर्ने सूचनाहरू पनि प्रदान गर्नुपर्ने आवश्यकता देखिएको हुनाले यो कार्य पनि भइरहेको छ. यस जनप्रिय स्कुलमा पढ्दै गरेका विद्यार्थीहरूसँग पनि हामीले केही कुराकानी गरेका थियौँ. मलाई चाहिँ स्कुल एकदम मनपर्छ अनि यहाँको टिचरहरू एकदम राम्रो हुन्छ र पढाइमा नि धेरै धेरै राम्रोसँग पढ्नुहुन्छ अनि पढाएको नि बुझिन्छ. कम्प्युटर ल्याब नि जान्छौँ र लाइब्रेरी नि बुकहरू पढ्न जान्छौँ. त्यहाँको धेरै धेरै सुविधाहरू छ. यहाँ अब सिभिल इन्जिनियरिङ खुलेको छ. सिभिल इन्जिनियरिङमा अब हामीले आफ्नो भविष्य निर्माण गर्न सक्छौँ. जो आफ्नो लागि सही विद्यालयको खोजीमा हुनुहुन्छ उहाँहरूलाई यहाँ आउन उत्प्रेरित गर्दछु.
विक्रम सम्बत 2048 सालमा यस विद्यालयमा जनप्रिय बहुमुखी क्याम्पसको स्थापना भएको थियो, जुन क्याम्पस आज देशकै उत्कृष्ट पब्लिक क्याम्पसको रूपमा आफूलाई स्थापित गर्न सफल भएको छ। यस्तै विद्यालयले आफ्नो भावी योजनाहरूमा आफ्नो 8 कोठे भवनलाई निर्माण सम्पन्न गर्ने, सिभिल इन्जिनियरिङको पठन पाठनलाई 12 कक्षासम्म पुर्याउने, वाइफाई युक्त कम्प्युटर ल्याब, व्यवस्थित प्रयोगशाला तथा पुस्तकालयको व्यवस्था तथा अङ्ग्रेजी माध्यमद्वारा शिक्षण गर्ने कार्यलाई प्राथमिकतामा राखिएको छ। यस लगायत अन्य थुप्रै भावी योजनाहरू सम्पन्न गर्ने लक्ष्य बनाएको छ।